कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि बाँके स्थित भेरी अस्पतालले 50 बेडको छुट्टै कोरोना वार्ड सञ्चालनको तयारी गरेको छ। अस्पताल परिसर भित्रै रहेको वार्डको नयाँ बन्दै गरेको भवनमा कोरोना संक्रमित बिरामीको उपचार गर्ने गरी छुट्टै वार्ड सञ्चालन गर्न लागिएको हो। निर्माणाधीन आइसोलेसन वार्डका सबै बेडमा अक्सिजन सप्लाईको पाइपलाइनको सुविधा र भेन्टिलेटर सहितको व्यवस्था मिलाइनेछ। अहिले यहाँ पोस्टनेटल वार्डमाथि दुईवटा चाहिँ ब्लकमा चाहिँ काम सुरु भएको छ। बेडहरू राख्ने अक्सिजन प्लान्ट बनाउन सुरु भएको छ। भेन्टिलेटर चाहिँ हामीसँग जुन पहिलेदेखि नै छवटा भेन्टिलेटर, त्यो बिरामीहरूको चाहिँ आइसियुमा पनि प्रयोग भएको छ कुनै, त्यो भेन्टिलेटर जुन एक्स्ट्रा छ त्यो भेन्टिलेटरलाई हामीले परेको खण्डमा यता प्रयोग गर्न सक्छौँ। पश्चिम नेपालको केन्द्रबिन्दुमा रहेको बाँकेमा कोभिड संक्रमणका बिरामीहरूको संख्या वृद्धि भएसँगै भेरी अस्पताल नेपालगञ्जले खजुरास्थित क्यान्सर अस्पतालमा 50 बेडको कोरोना लेभल 2 अस्पताल सञ्चालन गर्दै आएको थियो। त्यही कोरोना लेभल 2 अस्पताललाई खजुराबाट सारेर भेरी अस्पताल परिसरमै छुट्टै वार्डका रूपमा सञ्चालन गर्न लागिएको हो। यो अहिले यो बाँके जिल्लामा यो संक्रमण चाहिँ धेरै बढेको छ। यो क्षेत्रले, यो विशेष गरेर नेपालगञ्ज र यो कोलपुर सेक्टर चाहिँ यो रातिदेखि यताको सबै हेर्नुपर्ने हुँदाखेरि यो आइसोलेसन हस्पिटल कोरोना अस्पतालको निर्माण गर्न चाहिँ असाध्यै जरुरी भएको हुनाले हामीले 100 बेडको चाहिँ अब निर्माणको निम्ति, स्थापनाको निम्ति चाहिँ हामी लागिरहेका छौँ। यो एक हप्ताभित्र तयार हुन्छ। बाँकेमा पछिल्लो समय कोरोना संक्रमितको संख्या वृद्धि भएसँगै कोहलपुर नगरपालिकामा लकडाउन कायम गरिएको छ। भेरीमा करिब 50 वार्डको पी आइसोलेसन र पोस्ट आइसोलेसन गरी 100 बेड क्षमताको कोभिड अस्पताल हुनेछ। अहिले यो कोहलपुरमा त अहिले पनि लकडाउन छ, अब नेपालगञ्जमा पनि अब पार्सल गरेर यसको अवस्था कस्तो छ भनेर चाहिँ हामीले अब 12-15 दिन खोल्ने, 12-15 दिन पछाडि त्यो अवस्था हेरेर चाहिँ हामी निषेधाज्ञा जारी गर्ने त्यस्तो किसिमको स्ट्राटेजीमा हामी अगाडि बढेका छौँ। अब यो सबै प्राइभेटहरूलाई चाहिँ अब निश्चित संख्यामा चाहिँ कोरोना संक्रमितको लागि चाहिँ बेड छुट्याउने काम भएको छ। यो मेडिकल कलेजले पनि अहिले छुट्याएको अवस्था छ। आइसियु सहितको सेवा करिब एक हप्ताभित्र सुरु गरिए तापनि भेन्टिलेटर सहितको सेवामा भने केही समय लाग्नेछ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।